हेलो भाइ बहिनीहरू, नमस्ते। आज पनि म फेरि अर्को च्याप्टर लिएर हजुरहरूलाई पढाउन आइसकेको छु। मैले हजुरहरूलाई अकुपेसन, बिजनेस एन्ड टेक्नोलोजी एजुकेसन भन्ने सब्जेक्ट पढाइरहेको छु, हैन? थाहा छ नि त। अनि प्रिभियस लेक्चरमा मैले हजुरहरूलाई होमवर्क पनि दिएको थिएँ है, याद छ नि? एक्सर्साइज गर्नुहोला च्याप्टर 1 को भनेर भनेको थिएँ। कतिजनाले गर्नुभयो, कतिजनाले गर्नु भएन। म आशा गर्छु सबैले राम्रोसँग सबै होमवर्क गर्नुहुन्छ है त। ल अब हामी नेक्स्ट च्याप्टरमा जाउँ। हामीसँग नेक्स्ट च्याप्टर रहेको छ ट्रेडिसनल अकुपेसन्स अफ नेपाल। यो टपिक सुन्ने बित्तिकै हजुरहरूलाई के आयो दिमागमा? ट्रेडिसनल भनेको के हो त? थाहा छ नि? पुरानो अकुपेसन्स अफ नेपाल भनेको नेपालमा भइरहेको अकुपेसन्सहरू, जुन चाहिँ पुराना खाले अकुपेसनहरू छ नि, हो तिनीहरू के रहेछ त भनेर आज हामी च्याप्टर 2 मा पढ्न गइरहेका छौँ। ल अब ध्यान दिएर सुन्नुहोस् है। अब इन्ट्रोडक्सनमा हेर्नु होला। Occupations simply can be called as an act, career or business. People have their own way of engaging in work for the earning to maintain daily life. यो भनेको के हो भन्दाखेरि अकुपेसन भनेको हामीले चाहिँ सिम्पली भन्दाखेरि हामीले चाहिँ के भन्छौँ, एउटा कुनै काम अथवा हाम्रो करियर, हैन? आफ्नो करियरमा फोकस गर अथवा आफ्नो करियर राम्रो बनाउनु पर्छ भनेर क्लासमा सर म्याडमले, घरमा बाबु मम्मीले भन्नुहुन्छ नि, हो करियर भनेको त्यही कुरा हो। और बिजनेस जे पनि त्यो भनेको अकुपेसनमा हामीले भन्न सकिन्छ, अकुपेसन हो भनेर भन्न सकिन्छ है त। त्यसपछि हरेक मान्छेको आफ्नो एउटा वे हुन्छ के कुनै पनि काममा इन्गेज हुनको लागि, हैन? फर द अर्निङ टु मेन्टेन डेली लाइफ, आफ्नो जीविकोपार्जन गर्नको लागि, आफ्नो दिनदिनैको आफ्नो कुराहरू हुन्छ नि, खानेकुरा, लाउने कुरा, अनि त्यसपछि अरू बेसिक निड्सहरू हो तिनीहरू फुलफिल गर्नको लागि चाहिँ हरेक मान्छेको एउटा वे हुन्छ कि तरिका हुन्छ कुनै काममा इन्गेज हुनको लागि। त्यस्तै दे आर आइदर इन्भल्भ इन ट्रेडिसनल अर मोडर्न अकुपेसन्स। त्यस्तै मान्छेहरू चाहिँ कोही मान्छेहरू चाहिँ ट्रेडिसनल पुरानो अकुपेसनहरूमा इन्भल्भ हुन्छन् भने कुनै चाहिँ नयाँ अकुपेसनहरूमा इन्भल्भ हुन्छन्। अब आयो ट्रेडिसनल अकुपेसन्स मिन्स दोज which still exist from many generations भनेको हाम्रो पुर्खादेखिको चलिआएको परम्परा जस्तो हो कि ट्रेडिसनल अकुपेसन्स भनेको, हैन? दे आर अपरेटेड विथ लोकल नलेज एन्ड स्किल्स। त्यसलाई चाहिँ हामीले चाहिँ लोकल्ली हाम्रो अब घरमा यताउता, हैन, बाबु मम्मीले सिकाएर हुन्छ नि, अथवा पहिल्यैदेखिको चलिआएको कुराहरूलाई सम्झेर त्यसरी चाहिँ चलाइन्छ कि यो ट्रेडिसनल अकुपेसन्सहरू। त्यसपछि देयर इज भेरी लेस अर नो युज अफ मोडर्न टेक्नोलोजी। त्यसमा चाहिँ अब मोडर्न टेक्नोलोजी भनेको कस्तो राम्रो, कस्तो मोडर्न मान्छे भन्छ नि, भनेको एकदम एडभान्स के हो, त्यस्तो एडभान्स चिजहरू, एडभान्स इक्विपमेन्ट्सहरू अनि एडभान्स मेटेरियल्सहरूको चाहिँ युज चाहिँ एकदम कम हुन्छ अथवा युज नहुनु पनि सक्छ, हैन? त्यही भएर ट्रेडिसनल अकुपेसन भनेको त थाहा पाइहाल्नु भयो है। अब ट्रेडिसनल अकुपेसन्स हेभ अ लङ हिस्ट्री। यसको चाहिँ एउटा लामो एउटा कहानी छ कि यो वर्षौँदेखिको हाम्रो पुर्खा, हाम्रो बाजे बजैहरूले गर्दै आउनु भएको ट्रेडिसनल अकुपेसन्सहरू हो कि। त्यही भएर यसको चाहिँ एउटा लामो हिस्ट्री छ। देयर आर स्टिल पपुलर इन नेपाल। तिनीहरू चाहिँ स्टिल नेपालमा चाहिँ एकदम पपुलर छ कि, हुन्छ नि। अब पुरानो भयो भनेर त्यसलाई चाहिँ हामीले चाहिँ त्यो व्यवस्था गर्ने भयो त्यस्तो भएको छैन कि, त्यो चाहिँ अझै पनि एक्जिस्ट पनि गरेछ र स्टिल पपुलर पनि छ एकदम। त्यसैले अब यसको इक्जाम्पल के हो भन्दाखेरि पोट्री, स्विङ एन्ड निटिङ बाई ह्यान्ड्स, मेकिङ अ बास्केट फ्रम ब्याम्बो फ्लेक्स एटसेट्रा आर सम इक्जाम्पल्स अफ ट्रेडिसनल अकुपेसन्स। अब पोटरी भनेको त हजुरहरूलाई थाहा नै छ। अब हामीले यो मडहरू, स्यान्ड, क्लेहरूबाट युज गरेर हामीले त्यो के भन्छ अरे बास्केटहरू, हैन? अनि त्यसपछि फुलहरू रोप्ने गमलाहरू, अनि त्यसपछि केही पैसा जम्मा गर्ने खुत्रुकेहरू बनाउँछौँ नि, हो त्यसलाई भन्छ। त्यसपछि सिविङ एन्ड निटिङ बाई ह्यान्ड्स भनेको सिलाइ बुनाइको कामहरू, त्यसपछि बास्केटहरू बनाउने, हैन? यिनीहरू सबै भनेको चाहिँ इक्जाम्पल अफ ट्रेडिसनल अकुपेसन्स। यो चाहिँ हाम्रो बाजे बजैले पुर्खैबाट गर्दै आउनुभएको र अहिले पनि यो चाहिँ अझै पनि यहाँको मान्छेहरूले चाहिँ अझै पनि गर्नुहुन्छ कि यसलाई चाहिँ, है।
अब बीचमै हाम्रो एउटा असाइनमेन्ट पनि रहेछ ल हेरौँ है त डिस्कस एन्ड मेक लिस्ट अफ ट्रेडिसनल प्रोफेसन्स द्याट आर प्र्याक्टिस्ड इन यर सोसाइटी अब के बुझ्नुभयो ट्रेडिसनल प्रोफेसनहरू चाहिँ के चाहिँ हाम्रो सोसाइटीमा चाहिँ गरिराख्नु भएको छ हजुरहरूको सोसाइटीमा हैन छिमेकीहरूले अङ्कल आन्टीहरूले के चाहिँ ट्रेडिसनल पुरानो यस्तो खालको अकुपेसनहरू चाहिँ के गर्नु भएको छ त्यसलाई चाहिँ डिस्कस गरेर लिस्ट पनि गर्नु रे है त हस् गर्नुहुन्छ म होप गर्छु हजुरहरूले सबै गर्नुहुन्छ भनेर अब हामी जाउँ टाइप्स अफ ट्रेडिसनल अकुपेसन अब के छ त टाइप्सहरू ट्रेडिसनल अकुपेसन भन्ने त हामीले बुझ्यौँ के रहेछ हैन अब त्यसको पनि त टाइप्स होला कतिवटा के भन्ने त हुन्छ हैन पक्कै पनि त्यसैले अब टाइप्स अफ ट्रेडिसनल अकुपेसन नेपाल इज एन एग्रिकल्चरल कन्ट्री यो त हामीले सानैदेखि नै पढ्दै आएको कुरा हो है अब हजुरहरू त 6 क्लासमा पुगिसक्नु भयो हजुरहरूलाई पक्कै पनि थाहा छ त्यही भएर नेपाल भनेको चाहिँ एउटा एग्रिकल्चरल कन्ट्री हो वी हेभ सम ट्रेडिसनल अकुपेसन्स बेस्ड अन एग्रिकल्चर त्यस्तो हामीसँग चाहिँ ट्रेडिसनल अकुपेसनहरू चाहिँ एकदम थुप्रै छ हैन जुन चाहिँ एग्रिकल्चरमा बेस्ड छ के एग्रिकल्चरमा सीमित रहेर गर्ने ट्रेडिसनल अकुपेसनहरू छ सिमिलरली वी हेभ मेनी अदर अकुपेसन्स बिहाइन्ड एग्रिकल्चर भन्दा माथि गएर पनि अरू पनि कामहरू छ के एग्रिकल्चरमै सीमित भएर फार्मिङै हो भन्ने मात्र पनि छैन त्यो भन्दा बाहेक पनि अरू पनि कामहरू छ अरू पनि अकुपेसनहरू प्रोफेसनहरू छ दे आर क्याटेगोराइज्ड एज एग्रिकल्चरल अकुपेसन एन्ड नन एग्रिकल्चरल अकुपेसन अब हामीलाई जाँचमा आउन सक्छ हैन टाइप्स अफ ट्रेडिसनल अकुपेसन भनेर त्यति बेला हामीले के लेख्नु पर्यो भन्दाखेरि माथिपट्टि ट्रेडिसनल अकुपेसन लेख्नु पर्यो अनि यो दुईटा डिभाइड गरेर चाहिँ एउटा चाहिँ एग्रिकल्चर अकुपेसन अर्को चाहिँ नन एग्रिकल्चरल अकुपेसन रहेछ भनेर हामीले लेख्नु पर्यो है अब आयो पालो एग्रिकल्चरल बेस्ड अकुपेसन के हो त एग्रिकल्चर बेस्ड अकुपेसन भनेको हामीले त नाम सुन्दैखेरि कस्तो थाहा भइसक्यो जस्तो छ नि त हैन त्यही भएर ल पढौँ है त अब दोज अकुपेसन्स that are directly related to agricultural activities are called agricultural occupation जुन अकुपेसन चाहिँ डाइरेक्टली रिलेटेड टु एग्रिकल्चरल एक्टिभिटिज भनेको एग्रिकल्चर सम्बन्धी कुराहरू जुन चाहिँ छ त्यो सबैलाई एग्रिकल्चरल अकुपेसन भन्दो रहेछ यो डेफिनेसन चाहिँ पोइन्ट आउट गर्नुहोस् अनि पेपर कपीमा लेखेर यसलाई चाहिँ एकदम मजाले याद गर्नु होला है त यो त एक्जामको पोइन्ट अफ भ्यूबाट पनि एकदम इम्पोर्टेन्ट छ व्हाट डु यु मिन बाइ एग्रिकल्चर बेस्ड अकुपेसन भनेर सोध्न सक्छ त्यही भएर अब इक्जाम्पल्सहरू के छ इक्जाम्पल अफ सच अकुपेसन्स आर एनिमल हस्बेन्ड्री भेजिटेबल फार्मिङ फ्रुट्स फार्मिङ बीकिपिङ फिसरी एटसेट्रा भनेको एनिमल हस्बेन्ड्री भनेको अब हामीले गाई भैँसी हैन अनि बाख्रा पालन गर्छौं अनि त्यसपछि कुखुरा पालनहरू गर्छौं त्यो सबै चीज चाहिँ एनिमल हस्बेन्ड्री भयो अनि भेजिटेबल फार्मिङ्स भयो अब हामीले भेजिटेबल तरकारीहरू रोप्छौं हैन अनि त्यसपछि अनि फ्रुट्सहरू रोप्छौं एप्पल रोप्छौं बनाना रोप्छौं हैन अनि त्यसपछि ऑरेन्ज रोप्छौं पाइनएप्पल रोप्छौं पोमोग्रानेट रोप्छौं कतिको घरमा त छ त्यो पनि अब स्याउहरू त अब यतातिर हुँदैन तराईमा उता चिसो ठाउँमा हुन्छ हैन अब यहाँ तराईमा गर्मी ठाउँमा हुने छुट्टै सिजनमा फल्ने फ्रुट्सहरू हुन्छ हैन जाडोमा फल्ने छुट्टै फ्रुट्सहरू हुन्छ त्यो सबै चीज त हामीले त उत्पादन गर्नुपर्छ हाम्रो घरमा हैन कतै रोप्यो भने न हामीले बेच्ने त हो अनि खाने हो हैन रोप्दै नरोपेपछि हामीले खानु पाइदैन त्यसपछि बी किपिङ हनी बीहरू हामीले हनी कहाँबाट खान्छौं किनेर त खान्छौं हैन तर त्यो किनेर पनि त कहाँबाट आउँछ त हजुरलाई त थाहा हुनु पर्यो हामीले त्यो हनी एउटा हनीलाई हामीले पाल्छौं के घरमा अनि त्यहाँबाट चाहिँ हामीले अनि हनी बीलाई पालेर त्यहाँबाट हामीले हनी उत्पादन गर्छौं त्यसपछि फिशरी भनेको माछा पालन हैन यस्तै अब people use traditional techniques and tools in these occupations यस्तो अकुपेसनको लागि चाहिँ people मान्छेहरुले चाहिँ ट्रेडिसनल पुरानो टेक्नोलोजीहरु पुरानो टेक्निकहरु टुल्सहरु चाहिँ युज गर्नुहुन्छ रे के दे ओन्ली युज स्किल्स एन्ड नलेज दैट दे हैव लर्न फ्रम देयर एन्सेस्टर अनि उनीहरुले चाहिँ आफ्नो पुर्खाहरुले सिकाएको कुराहरुलाई चाहिँ युज गर्छन् रे के त्यसपछि अनि पुर्खाहरुले के सिकाए पुर्खाहरुले कसरी गर्यो त्यो चीजलाई नक्कल गरेर अब सानो नानीले भर्खर जन्मेको नानी अथवा हैन 1-2 महिना भएको नानीले
अनि 1-2 वर्ष भएपछि अलिअलि बोल्न खोज्छ नि त, बाबा मम्मी, अनि त्यसपछि पापा नाना भनेर भन्छ। त्यो भनेको कसरी हामीले सिकाएर हो नि त, हामीले बोलेको देखेर सिको गरेको के। हामीले जे बोल्यो उनीहरूले त्यही बोल्छन्, ट्याक्क टिपिहाल्छन्। हो त्यसलाई चाहिँ त्यसरी नै हामीले चाहिँ आफ्नो पुर्खाले चाहिँ गरेको कामलाई देखेर उनीहरूबाट चाहिँ हामीले केही राम्रो कुराहरू सिकेर हामीले चाहिँ त्यो चिजलाई चाहिँ युज गरेर गरिन्छ। अब इफ वी रन दिज अकुपेसन्स विथ मोडर्न इक्विपमेन्ट्स वी क्यान डु मोर वर्क विथ मिनिमम लेबर एन्ड ह्याभ गुड अर्निङ। अब हामीले यस्तो अकुपेसन्सहरूलाई चाहिँ मोडर्न इक्विपमेन्ट्सहरू, एडभान्स इक्विपमेन्ट्सहरू युज गरेर चाहिँ चलायौँ भने चाहिँ हामीले चाहिँ थोरै समयमा पनि हामीले धेरै काम गर्न सक्छौँ, थोरै मान्छे लगाएर पनि हामीले धेरै काम गर्न सक्छौँ, अनि धेरै अर्निङ पनि गर्न सक्छौँ क्या। अब जस्तै अब पहिला त हजुरहरूलाई धान रोप्ने धान काट्ने भन्ने त थाहा नै छ। पहिला धान काट्दाखेरि पुरै हातले काट्नु पर्थ्यो, अनि हातले पुरै धानलाई त्यो ठटाउनु पर्थ्यो, त्यहाँबाट त्यो परालको बाला, त्यो धानका बालाबाट धान निकाल्नु पर्थ्यो होइन। तर अहिले त्यस्तो छैन। अब त धान काट्ने त मेसिन आइसक्यो। त्यसपछि हामीले थोरै मान्छे युज गरे पनि भयो, अनि राम्रो अर्निङ पनि हुन्छ कि। त्यसपछि पैसा पनि थोरै लाग्छ अनि दुःख पनि थोरै हुन्छ, तर राम्रो अर्निङ हुन्छ। त्यो कसरी भएको भन्दाखेरि मोडर्न इक्विपमेन्ट्सहरू युज गरेर। अब अर्को रहेछ नन एग्रिकल्चर बेस्ड अकुपेसन। अब यो भनेको चाहिँ एग्रिकल्चरलाई छुँदैन कि यसले चाहिँ। नन एग्रिकल्चर भनेपछि नै एग्रिकल्चरसँग रिलेटेडै छैन कि, त्यही भएर यसको डिफिनेसन हेरौँ है त। दोज अकुपेसन्स द्याट आर नट डिरेक्टली रिलेटेड टु एग्रिकल्चरल एक्टिभिटिज, जुन चाहिँ एग्रिकल्चरसँग रिलेट नै छैन त्यसलाई भन्छ नन एग्रिकल्चरल अकुपेसन्स। मैले पढाएको कस्तो भएको छ, हजुरहरूले बुझ्नु भएको छ कि भएको छैन है। अब नबुझ्नु भयो भने कमेन्टमा चाहिँ यो भनेको के हो होइन, अनि यसलाई अलिकति अझै धेरै बुझाइदिनु न होइन, अनि यसरी पढाइदिनु न भनेर हजुरहरूले भन्न सक्नुहुन्छ मलाई है त। हजुरहरूले जसरी भन्नुहुन्छ म त्यसरी नै पढाउनेवालामा छु। ल अब नन एग्रिकल्चर बेस्ड अकुपेसनको इक्जाम्पल्सहरू के छ भन्दाखेरि इक्जाम्पल अफ सच अकुपेसन्स आर पोट्री, टेलरिङ, निटिङ एन्ड वेभिङ एट्सेट्रा। अगाडि मैले भनिसकेँ यो चाहिँ के रहेछ, नन एग्रिकल्चर बेस्ड अकुपेसन रहेछ। यसमा हामीले फार्मिङ गर्ने होइन, अनि बारीमा जाने खन्ने गर्नुपर्छ त पर्दैन नि। अब पोट्री बनाउँदाखेरि त्यो भाँडाहरू गमला, त्यसपछि खुत्रुके त्यस्तो माटाका भाँडाहरू बनाउँदाखेरि हामीले बारीमा जानुपर्छ त पर्दैन, खन्नुपर्छ त पर्दैन होइन। त्यही भएर त्यो चाहिँ फार्मिङसँग रिलेट नै भएन कि। अब टेलरिङ भनेको घरमा बसेर कपडा सिलाउँदाखेरि हामी बारीमा गएर खन्न पर्छ त पर्दैन नि। त्यही भएर अनि सिलाइ बुनाइको कामहरू पनि गर्दाखेरि पनि हामीले त्यो चिज चाहिँ एग्रिकल्चरसँग रिलेटेड हुँदैन। त्यही भएर पिपुल युज ट्रेडिसनल टेक्निक एन्ड टुल्स इन दिज अकुपेसन्स। यसमा पनि मान्छेहरूले चाहिँ पुरानै टेक्निकहरू टुल्सहरू युज गर्छन्, जुन चाहिँ एग्रिकल्चर बेस्ड अकुपेसनमा गर्थ्यो नि त्यसरी नै नन एग्रिकल्चरमा पनि त्यसरी नै युज गर्छन्। अनि उनीहरूले चाहिँ they only use skills and knowledge that they have learned from their ancestors। यो पोइन्ट ठ्याक्क माथिको पोइन्टसँग मिल्यो होइन, त्यही भएर हामीलाई याद गर्नु पनि सजिलो हुन्छ है। अब इफ वी रन दिज अकुपेसन्स विथ मोडर्न इक्विपमेन्ट्स वी क्यान डु मोर वर्क इन सर्ट टाइम एन्ड ह्याभ गुड अर्निङ। यो पोइन्ट त मैले अघि नै हजुरहरूलाई एक्सप्लेन गरिसकेँ, पक्कै पनि बुझिसक्नु भयो होला। ल अब है त, अब यति भनिसकेपछि अब एकचोटि आफै आँखा चिम्म गरेर मैले के पढाएँ एकचोटि याद गर्नु है त। फर्स्टमा मैले के पढाएँ भन्दाखेरि ट्रेडिसनल अकुपेसन्स इन नेपालमा हाम्रो नेपालमा ट्रेडिसनल अकुपेसनहरू के छ होइन। ट्रेडिसनल अकुपेसन भनेको के हो, जुन चाहिँ हाम्रो पुर्खादेखि चलिआएको एग्रिकल्चर रिलेटेड अथवा नन एग्रिकल्चर रिलेटेड जे पनि हुनसक्छ। अनि जुनमा चाहिँ हामीले ट्रेडिसनल इक्विपमेन्टहरू ट्रेडिसनल टुल्सहरू युज गर्छौँ, मोडर्न टुल्स युज गर्दैनौँ कि, पुरानो कुराहरू युज गर्छौँ। त्यही भएर त्यो भनेको पुरानो मेथडै भयो कि है। त्यही भएर त्यसलाई भन्छ ट्रेडिसनल अकुपेसन। अब यो चाहिँ दुईवटा टाइप्समा डिभाइडेड रहेछ, एग्रिकल्चर र नन एग्रिकल्चर। अनि एग्रिकल्चर भनेको के रहेछ, जुन चाहिँ डाइरेक्टली रिलेटेड हुन्छ एग्रिकल्चर एक्टिभिटिजसँग, त्यसलाई भन्छ एग्रिकल्चरल अकुपेसन है। अब नन एग्रिकल्चर भनेको जुन चाहिँ एग्रिकल्चरसँग रिलेट हुँदैन। इक्जाम्पलहरू पनि मैले हजुरहरूलाई भनिसकेँ। अब
यो नोटबाट टिप्नु होला, पोइन्ट आउट गर्नु होला आफ्नो कपीमा है। अब आयो एक्सर्साइज। यो एकदम सजिलो कुरा छ के, धेरै दिमाग खियाएर घोक्ने यो गर्ने याद गर्नै पर्दैन। यति भनेको सिधा हजुरहरूले बुझ्नुभयो पक्कै पनि होइन, के भनिरहेको छु भनेर। त्यही भएर बुझेपछि आफै लेख्न सकिन्छ क्या मजाले है। अब एक्सर्साइजमा जाऊँ है त। एक्सर्साइजमा 3टा क्वेसन रहेछ जम्मा। अब फर्स्ट क्वेसनमा के रहेछ, व्हाट डु यु मिन बाइ ट्रेडिसनल अकुपेसन। कति सजिलो है, यो त हजुरहरूलाई आइहाल्छ, मैले कतिचोटि भनिसकेँ के हो भनेर। अब सेकेन्ड क्वेसन, राइट डाउन द टाइप्स अफ ट्रेडिसनल अकुपेसन्स। त्यसरी पुरै 2टा एरो दिएर एउटामा नन एग्रिकल्चर एउटामा एग्रिकल्चर लेखेर बनाएको फिगर त माथि छँदैछ हो, त्यही फिगर बनाइदिनु अनि त्यसपछि के हो भनेर लेखिदिनु है त। अनि डिफाइन एग्रिकल्चरल एन्ड नन एग्रिकल्चरल अकुपेसन्स विथ 3 इक्जाम्पल्स अफ इच। भनेको एग्रिकल्चर र नन एग्रिकल्चर अकुपेसन भनेको के हो माथि नै छ, अनि त्यसको 3टा इक्जाम्पलहरू है त लेख्नु होला राम्रोसँग, राम्रो ह्यान्डराइटिङ बनाएर बिस्तारी सम्झी सोची है त, नहतारिकन यो एक्सर्साइज पनि गर्नु। युनिट च्याप्टर 1 को एक्सर्साइज पनि गर्नु, यो च्याप्टर 2 को एक्सर्साइज पनि गर्नुहोस् है त। अब एसाइनमेन्ट पनि रहेछ, एसाइनमेन्ट पनि एकदमै सजिलो छ है त, पढौँ है त। अब फर्स्ट क्वेसनमा के भनेको छ भन्दाखेरि मेक अ लिस्ट अफ एग्रिकल्चर बेस्ड प्रडक्ट युज्ड इन योर हाउस। अब हजुरहरूको घरमा एग्रिकल्चरसँग रिलेटेड प्रडक्टहरू के युज हुन्छ त्यसको लिस्ट बनाइदिनुहोस् रे। मम्मीलाई सोध्नुहोस् होइन, मम्मी हाम्रो घरमा के युज भए एग्रिकल्चर रिलेटेड कुराहरू भनेर सोध्नुहोस्, अनि त्यसलाई लिस्ट बनाउनु पेपरमा है त। अब सेकेन्ड क्वेसन रहेको छ प्रिपेयर अ चार्ट अबाउट भेरियस थिङ्स युज्ड इन योर हाउस मेड फ्रम ट्रेडिसनल नलेज एन्ड स्किल्स। त्यो भनेको हजुरहरूको घरमा चाहिँ ट्रेडिसनल नलेज भनेको पुरानो नलेजहरू पुरानो स्किल्सहरू युज गरेर के चिजहरू बनेको छ हैन, त्यसको चार्ट बनाएर लेख्नु, त्यसको बारेमा अलिकति, अनि त्यसरी नाम अनि त्यसको बारेमा अलिकति लेखेर। अब थर्ड क्वेसन भनेको राइट अबाउट नन एग्रिकल्चर बेस्ड प्रोफेसन डन बाई पिपल इन आवर सोसाइटी। यो त झन् कति सजिलो। अब हजुरहरूको घरमा अब अङ्कल आन्टी फ्यामिली बाहेक के हजुरहरूको सोसाइटीमा चाहिँ को हुनुहुन्छ, उहाँहरूले चाहिँ के प्रोफेसन के अकुपेसनहरू गर्नुहुन्छ, तर जुन चाहिँ नन एग्रिकल्चर है, फेरि एग्रिकल्चर होइन नन एग्रिकल्चर, त्यो चाहिँ लेख्नु होला पोइन्ट आउट गरेर। अनि त्यसको बारेमा पनि अलिकति सर्ट डिस्क्रिप्सन के यो हो प्रोफेसन, अनि यसरी गर्नुहुन्छ यस्तो उस्तो भनेर ट्याक्क मिलाएर होइन 2-4वटा पोइन्ट राखेर राम्रो ह्यान्डराइटिङ बनाएर है त। ल अब आजको च्याप्टर 2 पनि सकियो। हस्, राम्रोसँग सुनिदिनु भयो है, बुझ्नु कति भयो कति बुझ्नु भएन, आशा गर्छु सबै राम्रोसँग बुझ्नु भएको छ होला। मैले यसरी बिस्तारी भनेर राम्रोसँग बुझाएको छु है, राम्रोसँग ध्यान दिएर पढ्नु, त्यसपछि कस्तो लाग्यो अनि कमेन्ट पनि गर्नु होला है त। हस्, थ्याङ्क यू।